हाम्रो सञ्जय चामलिङज्यू पनि आइपुग्नु भयो अरे तल गेटमा छ भन्नुहुँदै थियो कि यहीँ तल छ गेटमा पर्खिनु भइरहेको छ अरे 15 मिनट जस्तो भयो अरे मलाई भेटाउँदा फाइनली आयो जो आइपुग्नु भयो हो इन्तजारमा थिएँ म अलिकति पहिला पुगेछु यहाँ हाम्रो जो पनि आइपुग्नु भयो हेलो जो ओके गाइस फाइनली म चाहिँ आइपुगेँ कालीझोडाको यो लो ड्यामको ठिक्कै गेटमा र म जसलाई भेट्न आएको र उहाँको बाइक यहाँ छ है हाम्रो चामलिङ नेचर लभर भ्लगर भाइलाई भेटेछु उहाँ हुनुहुन्छ हजुरलाई स्वागत छ मेरो च्यानलमा है सेवाने चामलिङ नेचर लभर फ्रम सञ्जय चामलिङ राई फ्रम सिलगढी अनि जोजोले गर्दाखेरि नै नयाँ ठाउँ घुम्न जान्छौँ त्यो पम्बु डाँडा कि के भन्यो पन्बु डाँडामा अब तपाईँहरूलाई त्यहाँको भ्यूहरू हामी राम्रोसँग देखाउने छौँ है आज मेरो फर्स्ट मिटअप पनि हो र आज हामी दुई भाइ नै मोटो भ्लगिङ गर्दै पन्बु डाँडाको यात्रा गरिरहेछौँ आई होप तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला बाटोको प्रतीक्षा साँच्नु होला हेर्दै गर्नु होला आनन्द तामाङ अनि चामलिङ नेचर लभर स्टेडियम अनि तपाईँहरूले चाहिँ एउटा चिज चाहिँ भनिराख्नु हेर्नुहुन्छ भने चाहिँ स्किप नगरे हेर्नु होला कन्टिन्यू है लु त अब आगे लाग्दैन ओके गाइस अब चाहिँ कालीझोडाको लो ड्याम यो हाइडल प्रोजेक्ट एनएचपिसीको लो ड्यामबाट हामी पार गऱ्यौँ र हजुरहरूलाई त्यो बिचको बाटो चाहिँ क्याप्चर गर्नु पाएन अलाउड थिएन क्यामेरा अलाउड थिएन र अब यहाँबाट चाहिँ हामी दुई भाइको जर्नी स्टार्ट भयो पन्बु डाँडा है त यो पारिदेखिको हामी यहाँ वारीसम्म आइन्छ चाहिँ बिचमा चाहिँ क्यामेरा अलाउड थिएन र त हजुरहरूलाई देखाएन है त अब यहाँबाट चाहिँ हाम्रो स्टार्ट भयो पन्बु डाँडाको यात्रा हुन्छ दागु बाटो चाहिँ अलिक सानो छ र निकै उकालो पनि छ हेर्दै जाउँ र बिचमा एक जग्गा हाइडल प्रोजेक्टको बिचमा चाहिँ हजुरहरूलाई देखाउनु पाइनँ त्यहाँ चाहिँ क्यामेरा अलाउडै छैन रहेछ नि त त्यो क्यामेरा अलाउ नभएको कारणले गर्दा चाहिँ बिचको एक भाग चाहिँ हजुरलाई देखाउनु पाएन पन्बु त यताबाट त्यता बाटो चाहिँ अलिक खराब भएछ अलिक बिग्रेछ बाटो जग्गा जग्गा बिग्रियो होला यहाँबाट तल कोरोनेसन ब्रिज मजाले देख्दो रहेछ नि त ओ तल हेर्नु नि हो तल त्यो पल्लो रेलवे ब्रिज यताको कोरोनेसन ब्रिज त दामी नदेख्दो रहेछ हेर्नु देख्नुहुँदैछ कोरोनेसन ब्रिज पनि देख्दो रहेछ यो चाहिँ कोरोनेसन ब्रिज पल्लो रेलवे ब्रिज सेवकको त्यो त मजाको देखेको है दामी देख्दो रहेछ नि दुइटै ब्रिज देख्छ कोरोनेसन ब्रिज टाइगर ब्रिज र पल्लोपट्टिको चाहिँ रेलवेको सुबुकको रेलवे ब्रिज अझै यो क्लियर छैन रहेछ वेदर के यो वेदर चाहिँ अझै क्लियर हुनु भनेदेखिलाई यस्तो दामी देख्छ अब माथि पन्बुबाट कस्तो देख्ने हो पन्बुको वेदर कस्तो छ कुनै ओके ल हामी दुई भाइ चाहिँ नेचरलाई क्याप्चर गर्दै हिँडिरहेछौँ हेरौँ अब माथि पन्बुको चाहिँ वेदर कस्तो छ पन्बुबाट चाहिँ अब नजारा तपाईँहरूलाई दामी पारा देखाउने चाहिँ कोसिस गर्नेछौँ लौ त लागौँ फेरि लागौँ त बाटो चाहिँ पुरा स्टिप निकै स्टिप छ
माथि त वेदर अलिक चिसो चिसो मात्रै होइन, अलिक घुम्म पनि छ जस्तो छ, त्यति खास छैन क्या हौ वेदर त माथि त। चामलिङ नेचर लभर छ मसँग आजको मिटअप उहाँसँगको, उहाँ पनि अगाडि जानुहुँदैछ। हामी पुग्नुपर्ने छु त्यो डाँडामा, पन्बू डाँडा छ त्यो यहाँ माथि छ। र पन्बू चाहिँ अलिक वेदर चाहिँ क्लियर छैन रहेछ, बादल फग लागेको देख्दा चाहिँ। यता चाहिँ फेरि क्लियर छ। र आज हामी दुई भाइ चाहिँ मिटअप, मोटो भ्लगिङ प्लस मिटअप गर्दै आइपुगेको छौँ पन्बू डाँडादेखि अलिकति मुनिपट्टि। एकछिन यहाँ पनि रिल्याक्स गर्दै अलिकति फ्रेस हावा पनि लिने भन्दै। तर जे आज मजा आयो। हाम्रो चामलिङ नेचर भ्लगर उहाँसँग अहिले बसेर मजाले गफहरू गर्नेछौँ हामी माथि। स्टार्ट गरौँ यहाँबाट, फेरि अब जाने पन्बू। आजको मोटो भ्लगिङ पन्बू डाँडाको। यही माथि हो पन्बू डाँडा चाहिँ। चामलिङ नेचर लभर। अलिक माथि आउनु नि, यहाँ आउनु नि। ल गाइस, अहिले चाहिँ हामी आइपुग्यौँ पन्बूको डाँडामा। ल यही नै चाहिँ हो पन्बू डाँडा। फाइनली वी रिच्ड पन्बू डाँडा। पन्बू डाँडाको सेरोफेरो चाहिँ यही हो। तर बोरिङ चाहिँ के भन्नु, वेदर चाहिँ यतापट्टि चाहिँ क्लियर छ, यता तल्लोपट्टि चाहिँ छैन रहेछ जस्तो छ। ओके गाइज, फाइनली पन्बूको डाँडामा, पन्बू डाँडा आइपुग्यौँ। तर वेदर चाहिँ अलिक भिजिबिलिटी चाहिँ कम्ती रहेछ। पन्बू डाँडाको यो सानसानो स्टलहरू, दोकानहरू, सानसानो फास्टफुडको स्टलहरू रहेछ। निकै भएछ, म लास्ट पन्बू डाँडा आउँदा यति बिना दोकानहरू त थिएन। निकै डेभलप भएको छ दोकानहरूको पनि। यो साइड चाहिँ अलिअलि भए पनि क्लियरै छ। यो पऱ्यो यता कालीझोडा साइडपट्टि, र अर्को यहाँ तल्लो साइडपट्टि चाहिँ कतिको छ हेरौँ। आइपुग्यौँ पन्बू डाँडा, आइपुग्यौँ। तर अब मजा अलिक ठन्डा ठन्डा पनि छ कि, प्लस तर अलिकति वेदर चाहिँ नि तल्लोपट्टिको जुन देख्ने भ्यू चाहिँ थियो नि, त्यो भ्यू चाहिँ सायदै आज मिस हुन्छ जस्तो लाग्दैछ। किनकि यता फग पुरा देख्दैछु कि। हेलमेट राख्दा कसो होला है।
आउनुहोस् एकछिन यहाँबाट तपाईँहरूलाई पन्बू डाँडाबाट देख्ने भ्यू देखाउने है त भनेको भन्नु चाहिँ, तर वेदर चाहिँ फेरि खासै चाहिँ छैन रहेछ नि त। भिजिबिलिटी चाहिँ 0 भन्दा हुन्छ होला सायद, छैन रहेछ नि त पन्बू डाँडाको। ओ परसम्म चाहिँ यसको भ्यू पोइन्ट है, टावर भनौँ न, भ्यू टावर त्यहाँबाट हेर्ने। यस्तो छ पन्बू डाँडा। तर त हजुरहरूलाई देखाउनु जुन चाहिँ भ्यू थियो त्यो भ्यू चाहिँ यहाँबाट देख्दै थियो कि साह्रै क्लियर चाहिँ छैन। हाम्रो सञ्जय चामलिङ नेचर लभर चाहिँ आउनुहुँदैछ, उहाँ पनि आज मसँग जोडिएको छ। उहाँ र मेरो आजको पहिलो मिटअप भएको हो भनौँ न, भएको थियो त होइन, भएको हो। आज फर्स्ट मिटअप हाम्रो दुई भाइको। र आज हामी चाहिँ दुई भाइ मिटअप पनि गर्दै मोटो भ्लगिङ गर्दै आइपुगेको छौँ पन्बूको डाँडामा। दामी तल हावा चलिरहेछ कि, तर देख्ने पर्ने तलको चाहिँ भ्यू चाहिँ छैन खास। हेलो नमस्ते फेबुलो जिसोबराई, गुड मर्निङ। र दामी रहेछ नि है आज। तर विश्वास चाहिँ के भयो भने हेर्नु, भिजिबिलिटी चाहिँ अलिकति कम्ती नै छ। जुन चाहिँ देख्नुपर्ने चाहिँ खास भ्यू चाहिँ बादल लागेर ओहरा लागिरहेछ, बादल ओहरा लागेको क्लियरली चाहिँ देख्नु भएको छैन। तर पनि जति चाहिँ देख्दैछ त्यतिमा चाहिँ इन्जोय गर्नुहोस् है। दामी छ नि यहाँको भ्यू त, दामी रहेछ, मजाको हावा। यहाँ जब पनि के हो त हावा चाहिँ मजाको। यहाँनिर मैले टाइम ल्याप्स गरेको चाहिँ राम्रो हुँदैछ। टाइम ल्याप्स गर्दा हुन्छ। छोडिदिइराखेँ मैले। मुनि देख्नु हुँदैछ यो गाउँहरू, कुन गाउँहरू। पन्बूको भ्यूको मजा लिनुहोस् है त। यो पट्टि जाउँ न एकछिन। म यहाँ राख्छु कि टाइम ल्याप्स मेरो हुन्छ, गर्नु नि। दामी छ भ्यू चाहिँ यहाँबाट देख्ने नजारा। हजुरहरूले इन्जोय गर्नु है पन्बू डाँडाको भ्यू चाहिँ त। यो भन्नुपर्दा खासै चाहिँ नि टुरिस्ट स्पट पनि भयो र टुरिस्ट सिजनमा चाहिँ नि यति डर भिड हुन्छ यहाँ टुरिस्टहरूको। अनि विन्टर सिजनमा चाहिँ विन्टरको टाइममा चाहिँ यति साह्रो क्लियर हुन्छ यो कि 360 भ्यू देख्नु सक्नुहुन्छ तपाईँले डल्लै। आज चाहिँ छैन रहेछ, बादल लागिरहेछ, त्यसले गर्दा चाहिँ क्लियरै छैन। नत्र भने हजुर एउटा माथि छ हजुर, टप एउटा हाइट भएको भ्यू पोइन्ट छ कि त्यहाँ, अहिले जाउँ न। के छ लाँदैन एकछिन त्यो राख्नु नि त। हेर्नु गाइस, नेचरको लभर क्यामेरा सेट गर्दैछ नेचरलाई क्याप्चर गर्ने लागि। हेर्नु नि उहाँ चाहिँ कतिको चाहिँ यसमा भिजेको छ होला, यहाँबाट थाहा पाउनु। त्यसै चाहिँ चामलिङ नेचर लभर भनेको चाहिँ होइन रहेछ नि त। उहाँको क्यामेरा सेटिङ चाहिँ हेर्नु नि, यो नेचरलाई क्याप्चर गर्नुको लागि सेट मिलाइरहेछ अहिले। तपाईँहरूले पनि उहाँको च्यानललाई भिजिट गर्नु होला। दामी उहाँको भ्युज र उहाँको भिडियोग्राफीहरू देख्नु पाउनुहुनेछ है त। कस्तो राम्रो भ्यू देख्दैछ मुनिपट्टि। अब घरमा बस्यो भन्दा देख्दैन, यसो बाहिर आउनु पऱ्यो कोही बेला, यसो घुम्न आएको बेला नै यति मनोरम दृश्य। अहिले यो पोइन्टमा पनि लान्छु, यो पोइन्टबाट पनि तपाईँलाई भ्यू देखाउँछु है त। आज यो टाइमतिर चाहिँ वेदर त्यति हुँदैन, तर बिहानको टाइममा दामी हुन्छ। क्लियर थियो त्यति बेला चाहिँ एकदमै भ्यू थियो। यतापट्टि हिमाल देख्दैछ, यतापट्टि चाहिँ खोला देख्दै। यो अरूभन्दा विन्टरको सिजनमा नि हजुर क्लियर हुन्छ, अलिक चिसो हुन्छ, जाडो हुन्छ कि, तर यति सफा हुन्छ, क्लियर हुन्छ। 360 भ्यू देख्छ यहाँ। ए अच्छा गाइस, यहाँबाट घुम्न आउनु भएको छ उहाँ दाजुहरू, कालिम्पोङबाट आउनु भएको छ। उहाँहरू पहिला सेकेन्ड टाइम रे उहाँ आउनु भएको।
तर उहाँहरूलाई पनि अलिकति फलो भयो है यहाँ खास देख्ने भ्यू चाहिँ देखेन हजुर हुन्छ जाउँ ओ त्यो भ्यूबाट लिनु अझै बनिँदो रहेछ आम्मा हेर्नु त अघि अलिक देख्दै थियो अहिले त झन् ड्याममै भएछ देख्ने भ्यूलाई चाहिँ मजाले छोप्यो आज आया भी हूँ भैया की कारण से ही मैंने ये नया जगह देखने को मौका मिला उसके लिए भैया को बहुत सारे थैंक यू आपको भी थैंक यू आगे में भी एक व्यू पॉइंट है वहाँ से भी आपको शायद ही कुछ दिखने को मिलेगा वैसे आज उतना क्लियर नहीं है मौसम थोड़ा ख़राब है फिर भी कोशिश करते हैं कि आप लोगों को अच्छा से अच्छा व्यू दिखा पाए है ना और भैया की मैंने इससे पहले भी काफ़ी बार बोल चुका हूँ भैया की चैनल में भी आप लोग विजिट कर सकते हैं काफ़ी सुंदर प्लीज़ विजिट माय चैनल Anand.tamang.vlogs मेरा चैनल में भी आप लोग थोड़ा विजिट कीजिएगा मैंने भी थोड़ा सा कोशिश किया हूँ कि काफ़ी मेहनत करते हैं भैया जी और इस क्षेत्र पे जगह जगह पे मुझे काफ़ी अच्छा चीज़ दिखाई दे रहा है वो चीज़ क्या है यहाँ पे डस्टबिन वगैरह जगह जगह पे रखा है ताकि बाहर के टूरिस्ट वगैरह आए तो ऐसा गंदगी ना फैलाए और यहाँ के आदमी तो वैसे ही जागरूक ही है आगे आप लोग को दिखाते रहूँगा दोस्तों ओके गाइज आइपुग्यो फाइनली फेरि हामी अर्को भ्यू पोइन्टको लोकेसनमा झन्डा ऊँचा रहे हमारा यहाँ त हमेसा नै झन्डा ऊँचा नै हुने रहेछ हावा देख्नुहुन्छ हाम्रो भारत देश सुन्दर देश शानदार फ्ल्याग यही मेरो ल गाइज आज हेर्नु नि मसँग हाम्रो फर्स्ट मिटअप गर्नु हुने दामी ठाउँमा त्यो पनि हामी राष्ट्र झन्डाको छेउमा उठ्नु पाउँदाखेरि चाहिँ एकदमै गर्वित छौँ है हामीहरू अर्को कुरो के नि हजुरहरूलाई भन्दा आजको मेरो फर्स्ट मिटअप हो हाम्रो सञ्जय चामलिङज्यूसँग र उहाँ चाहिँ फेरि नेचर लभर मात्र होइन उहाँ चाहिँ फेरि एउटा देशभक्त सिपाही पनि हुन्छ है हुनुहुन्थ्यो अहिले उहाँ रिटायर दिनुभएको छ अहिले युट्युबको क्षेत्रमा गरिरहेको हुन्छ सो प्लिज उहाँलाई धेरै धेरै हामी सपोर्ट गर्नु होइन मेरो च्यानलको माध्यम आजको भिडियो दामी भोपाल हुन्छ यहाँदेखि हामी फेरि अर्को होमस्टे चाहिँ एउटा दामी होमस्टे त्यहाँ के छ कि त्यहाँ पनि लानु तपाईँलाई त्यहाँ भारत देशको फ्ल्यागलाई यहाँ चाहिँ क्या मजाले हावाले पनि क्या ताउ दिइरहेको नि हाम्रो यहाँ हाम्रो भिजिटर्सहरू यहाँ कालिम्पोङबाट आउनुभएको उहाँ पनि पन्बू डाँडाको मनोरम दृश्यलाई हेर्दै नेचरलाई हेर्दै है क्या दामी हावा आइरहेको छ नि हाम्रो पन्बूको डाँडा तर विश्वास चाहिँ के भन्दैला आजको भ्युज चाहिँ यो कुहिरोले लग्यो आजको देख्ने भ्युज चाहिँ जुन चाहिँ थियो त्यो भ्यू चाहिँ कुहिरोले लग्यो मेरो यहाँ पछाडिबाट चाहिँ देख्ने हो खासमा भ्यू चाहिँ के अब आजको कुहिरोले चाहिँ आजको भ्यू चाहिँ लग्यो तर पनि फ्ल्यागले चाहिँ साथ दिइरहेछ है हामीलाई ओके गाइस निस्क्यौँ अब यहाँबाट हजुर यहाँको भ्यू पनि साह्रै खासै नभए तापनि हजुरलाई अलिअलि हजुरहरूलाई देखाउनु पायो अब निस्क्यौँ नेक्स्ट डेस्टिनेसनमा है त
जहाँ चाहिँ मजाको होमस्टे पनि छ। त्यो होमस्टे तपाईँहरूलाई पनि लिएर गएर देखाउने छौँ। तपाईँहरू यदि पन्बू डाँडा भिजिट गर्नु चाहनुहुन्छ भने हजुरहरूले यो लोकेसन यो भ्यू पोइन्टलाई मिस नगर्नुहोस् है। अनि साथसाथै यहाँनिर अलिक परतिर होमस्टेहरू पनि धेरै नै छ र हजुरहरूले होमस्टे पनि यहाँनिर अभाइलेबल पाउनुहुन्छ। यहाँनिर गाइज तपाईँहरूलाई नेचरको भ्यू देखाउँदै देखाउँदै पन्बू डाँडा आइपुगेपछि मान्छे भोक त लाग्छ नि, के चपचाप चिप्ची खुवाउँ भनेर पन्बू डाँडा बहिनीको दोकानमा आइपुग्यो हामी र म र आजको मेरो दोस्त। अब चाहिँ यसो मुखलाई पनि एक्सर्साइज गरौँ भनेको हो। यसो दायाँ बायाँ फाइट खेलौँ भन्दैछु। खेलिसकेर खेल्दा खेल्दा पनि तपाईँलाई हामी देखाउँछ। सानो खालको एउटा मुखबाङ भिडियो हुन्छ यहाँ। तर मलाई चाहिँ हेभी गरम हुन्थ्यो कि, तर यहाँ आएर चाहिँ दामी भयो, शीतल मजाको। पहिला चाहिँ चियाइदिनु यहाँनिर पन्बू डाँडामा आउनु भने खानुको चाहिँ कुनै पनि दिक्कत छैन है त। यति दामी फ्रेस यहाँनिर समोसा, चिया, कफी के लिनुहुन्छ, प्लस म्यागी, वाइवाई, यी कोल्ड ड्रिङ्क्सहरू र भेज मोमो पनि मजाले ग्लासले कभर भएको छ। भेज मोमो पनि अभाइलेबल छ। सुर्ता छैन यहाँ खानुको लागि चाहिँ। हामी पनि तपाईँहरूलाई घुमाउँदै भ्युज देखाउँदै देखाउँदै के खानु भनेर पन्बू डाँडाको यो सानो स्टलमा आइपुगेका छौँ है। आजको भ्लग अन्तसम्म हेर्नु होला है त, स्किप नगरिकन प्लिज स्टे ट्युन। लु गाइस, अब हाम्रो आजको पन्बू डाँडाको फर्स्ट बाइट चाहिँ सिङ्गडा समोसाबाट है। लिए दोस्तों थका हुआ है, अभी थोड़ा रेस्ट के साथ में थोड़ा चाय और समोसा के साथ में आगे बढ़ रहे हैं। धीरे धीरे देखते हैं क्या क्या खाएंगे। चिनी कम्ती रहेछ, चिनी कम्ती होइन, नाको बराबर छ। त्यस्तै राम्रो छ। म त चिनीहरू बहुत कम्ती खान्छु। लु लिएँ भने मोमो तात्यो तात्यो भने दिइ पनि हामीलाई मोमो भनिदिनुहोस्। समोसा पनि चिसो भएछ कि, तर मिठो त मिठो रहेछ है। यस्तो कुखुरा लाग्ने ठाउँमा तातो त के बस्थ्यो होला। अर्को कुरो चाहिँ के भने नि, सायद आज हाम्रो मिटअप मोटो भ्लगिङ यो भिडियो साह्रै नै लामो हुने जान्छ। त्यसले गर्दा म यो भिडियोलाई पनि 2 पार्टमा तपाईँहरूलाई देखाउनेछु। फर्स्ट पार्ट मेरो स्टार्ट गरेर यहाँ हजुर मेरो मिटअपको फर्स्ट पोइन्टसम्मको सायद हुन्छ होला, र सेकेन्ड पार्ट पनि हुन्छ। हजुरहरूले माया गरेर अल्छी नमानी हेरिदिनु हुनुहुन्छ भनेर विश्वास गरेको छु है त। हेरिदिनु है त। सिङ्गडा खायौँ, अब आयो मोमोको पालो, भेज मोमोको। मोमो पनि टेस्ट गरौँ त, पन्बू डाँडाको मोमो। ल फर्स्ट मोमो है। पन्बू डाँडाको मोमो चाहिँ चाको हो, हेर्दाखेरि दामी देख्दैछ। मिठो रहेछ, मिठो बनाउनु हुँदो रहेछ मोमो। ल तपाईँको दोकानको पनि प्रोमो एडभर्टाइजमेन्ट हुन्छ है। पन्बू डाँडा आउनु रहेछ भने चाहिँ यहाँ मेरो बहिनीको दोकानमा सब्जीको मोमो, समोसा, सिङ्गडा, चिया खानु चाहिँ मिठो स्वादिष्ट। लो गाइस, सिङ्गडादेखि स्टार्ट भयो, मोमोमा सकेर अब म्यागी वाइवाईमा आइपुग्यो। लिउँ है। ल यो हुनु नि, भोक पनि लाग्छ नि त। अब चाहिँ फेरि यो चाहिँ पन्बू डाँडाको मिठो मेगी हेर्नुहोस् त, तातो तातो। हामी अब लिन आँटेको छौँ। जोजोले त सुरु गरेँ मैले त। मिठो दामी। टीमा थियो नि हुनुहुन्थ्यो, ए रिटायर हुनुभयो।
सर्भिसभन्दा बेसी पेन्सन खानु हुँदैछ अहिले ए हुनुहुन्छ है हुनुहुन्छ मेरो दादा पनि एएसीको ड्युटीमा हुन्छ होइन दादा त कहिले पेन्सन आएर पनि खस्नु पनि भयो ए खस्नु त्यसले अर्को जग्गा पनि जब गर्दै त्यसले बेसी त गरेन 17 साल चाहिँ गरेर पेन्सन आइकिन त्यो यसमा इन्डियन ओइलमा जब गर्दै थियो हाम्रो दादा चाहिँ ड्रिङ्क बेसी गर्ने हो त ड्रिङ्क बेसी गर्ने मासु पनि हेभी खाने अब फौजमा लागेर आएर त्यतिकै थियो हार्ट स्ट्रोक भएर सुतेको ए लास्ट आजको लास्ट बट नट द लिस्ट भने जस्तो यो चाहिँ अब हाम्रो लास्टको मिल हो आज यो चाहिँ के चिज हो भनेर चाहिँ म भन्दिनँ हजुरहरूले नै बुझ्नुहोस् यो चाहिँ के चिज हो भनेर र आजको भेज मोमो यो सिङ्गडा वाइ अनि यो यहाँ हाम्रो बहिनीले बनाउनु भएको बहिनीलाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा थ्याङ्क यू मिठो बनाइदिनु भयो हजुरको दोकान यसरी नै फलोस् फुलोस् राम्रोसँग चलोस् र पन्बू डाँडा आउनु हुँदैछ भने हजुरहरूले फास्ट फुडको मजा लिन सक्नुहुन्छ यहाँ हाम्रो बहिनीको दोकानमा मिठो बनाउनु हुँदो रहेछ ल लास्टको मिल लिने है त्यहाँबाट लाग्ने ल बस्नुहोस् ल बहिनी ल लागौँ हजुरको खाजा भुजा पनि भयो अलिकति पन्बूको भ्युजको नजारा पनि भयो अब लागौँ नेक्स्ट डेस्टिनेसन मेरो कहिलेदेखि गाडी त फोनमै छोडेको छु गाडीसँग यस्तो ल निस्क्यौँ अब अर्को गन्तव्यतिर लागौँ अर्को डेस्टिनेसन ल लेट्स गो निस्क्यौँ पन्बूबाट पनि लागौँ ओके गाइज अब पन्बूबाट आजको अन्तिम दर्शन गराएर निस्केको अब चाहिँ